हामी हाम्रो नेपाल भाषाको कहानीलाई अब कन्टिन्यू गर्छौं। रामसँग आकृतिको फोटो छ छैन, यदि छैन भने कता गयो भन्ने कुरा भन्छु भनेर मैले प्रिभियस च्याप्टरमा भनेको थिएँ। अब सुरु गरौं। फोटो खोइ किपा गो। कसैको फोटो खोइ भन्नु पर्यो भने फोटो गो अथवा किपा खोइ भन्न सक्छौं हामीले। गो अर्थात् खोइ। रामलाई मिसले आकृतिको फोटो दिन्छ। राम या त मिस आकृतियु किपा बी। राम या त मिस आकृतियु किपा बी। बी अर्थात् दिन्छ। रामले त्यो फोटो खल्तीमा राख्छ। राम वो किपा मिचा तै। राम वो किपा निचा तै। मिचा भन्नाले खल्ती हो, तै अर्थात् राख्छ भन्न खोजेको, वो अर्थात् त्यो भन्न खोजेको। अब स्कुलमा फोटो पाइसकेपछि, स्कुल सकिसकेपछि राम घर फर्किन्छ। राम घर आउँछ। राम छे वै। राम छे वै। छे अर्थात् घर, वै अर्थात् आउँछ। राम माथि पुग्छ। राम तले थेनी। राम तले थेनी। माथि अर्थात् तले, पुग्छ अर्थात् थेनी। रामलाई टोयलेट जान हतार हुन्छ। राम या त टोयलेट वने हथ्या जुई। राम या त टोयलेट वने हथ्या जुई। जान हतार हुन्छ अर्थात् वने हथ्या जुई। हतार अर्थात् हथ्या, हुन्छ अर्थात् जुई। हामीले यो यस्तो भन्दा पनि यो गर्दा बेटर हुन्छ, जुई। रामले आकृतिको फोटो आफ्नो खल्तीमा राखेको हुन्छ। ऊ घर फर्किसकेको हुन्छ। घर फर्किँदाखेरि घर आउने बित्तिकै उसलाई टोयलेट जान हतार हुन्छ। अथवा टोयलेट नभनिकन हामीले दिशा गर्न हतार हुन्छ भन्नु पर्यो भने यसरी भन्न सक्छौं। रामलाई दिशा गर्न हतार हुन्छ। राम या त खि फ्या हथ्या जुई। राम या त खि फ्या हथ्या जुई। खि भन्नाले यहाँ दिशा हो, खि फ्या भन्नाले दिशा गर्न, हतार अर्थात् हथ्या, हुन्छ अर्थात् जुई। अब त्यो सानो केटा अब प्यान्ट फुकालेर टोयलेट दौडिन्छ। राम प्यान्ट फुकालेर टोयलेट दौडिन्छ। राम प्यान्ट टोटा टोयलेट बुवा उनी। राम प्यान्ट टोटा टोयलेट बुवा उनी। टोटा अर्थात् फुकालेर। टोटा भन्नुको अर्थ अर्को पनि लाग्छ, जस्तै कि छोडेर भन्ने बुझिन्छ। दौडिन्छ, बुवा उनी। राम अब टोयलेटको ढोका अगाडि पुग्छ। राम टोयलेटको ढोका अगाडि पुग्छ। राम टोयलेट्यु खापा न्याउने थेनी। राम टोयलेट्यु खापा न्याउने थेनी। खापा अर्थात् ढोका, अगाडि न्याउने, पुग्छ थेनी। अब राम टोयलेटको ढोका अगाडि पुगिसकेपछि उसले फोटो सम्झिन्छ। राम टोयलेटको ढोका अगाडि पुग्छ र टक्क उभिन्छ र उसलाई फोटो याद आउँछ। उसलाई टोयलेट जान हतार पनि भएको हुन्छ र उसलाई फोटोको याद पनि आउँछ। रामले फोटो सम्झिन्छ। राम किपा लुमनी। राम किपा लुमनी। सम्झिन्छ अर्थात् लुमनी। अब रामलाई के गरौँ हुन्छ। अब खल्तीमा फोटो छ। अब फोटो फेरि उसको आमाले अब धोइदिने हो कि भन्ने उसलाई डाउट लाग्छ। किनभने उसको आमाको बानी कस्तो हुन्छ भन्दाखेरि खल्तीमा यदि पैसा रहेछ भने पैसा पनि धोइदिने बानी उसको आमाको हुन्छ। त्यही भएर ऊ दोधारमा पर्छ। रामलाई प्यान्टको फोटो झिक्न जाउँ कि टोयलेट जाउँ हुन्छ। राम या त प्यान्ट्यु फोटो लिका वने कि चबी वने जुई। राम या त प्यान्ट्यु फोटो लिका वने कि चबी वने जुई। झिक्न जाउँ कि अर्थात् लिका वने कि। रामले फोटो प्यान्टको खल्तीबाट झिकेर उसको बुक राख्ने ठाउँमा राख्ने सोच्छ। त्यतिकैमा
उसलाई टोयलेट जान पनि एकदम हतार भइरहेको हुन्छ र उसले छलास्स सम्झिन्छ कि उसको आमाले साँझ त कहिले लुगा धुँदैन। उसको आमाले जहिले लुगा धुने भनेको बिहान मात्र लुगा धुने गर्छ। त्यसैले ऊ पहिले टोयलेट जान्छ, त्यसपछि उसको खल्तीको फोटो चिकेर उसको बुक भएको ठाउँमा राख्ने सोच्छ। रामको आमाले सधैँ बिहान लुगा धुन्छ, त्यसैले ऊ ढुक्क भएर टोयलेट जान्छ। राम यु मान न्याब्ले सुठे वस हि उके व ढुक्क जुया चबी वनी। राम यु मान न्याब्ले सुठे वस हि उके व ढुक्क जुया चबी वनी। न्याब्ले अर्थात सधैँ, सुठे अर्थात बिहान, वस व स लास्टमा अ को ट्युन आउँछ, वस हि लुगा धुन्छ, उके अर्थात त्यसैले, व अर्थात ऊ, ढुक्क जुया अर्थात ढुक्क भएर, टोयलेट अर्थात चबी जान्छ अर्थात वनी। तपाईहरूको ठाउँमा टोयलेटलाई के भन्छ, अथवा तपाईहरूको ठाउँमा नेपाल भाषामा टोयलेटलाई के भन्छ, अथवा तपाईहरूकै भाषामा टोयलेटलाई के भन्छ कमेन्ट गर्न सक्नुहुन्छ। अब कहानीमा ट्विस्ट आउँछ। त्यो दिन रामको आमाले त्यही बेला लुगा धोइदिन्छ। वो दिन राम यु मान अब्ले हे वस हिया बी। वो दिन राम यु मान अब्ले हे वस हिया बी। अब्ले हे त्यही बेला, धोइदिन्छ हिया बी। यसमा याद गर्नुहोला, लुगा धुन्छलाई वस हि भन्छ भनेदेखि लुगा धोइदिन्छलाई वस हिया बी। यसमा वस हि र वस हिया बी। अनि आकृतिको फोटो पनि धोइदिन्छ। अले आकृतियु किपान हिया बी। अले आकृतियु किपान हिया बी। त्यसपछि राम आमासँग रोएर रिसाउँछ अनि कराउँछ, तर आमाले उल्टै गाली गर्नुहुन्छ। यो सँगै हाम्रो कहानीमा रामसँग आकृतिको फोटो छैन भन्ने कुरा हामीले बुझिसक्यौं। अब के आकृतिले रामको फोटो सेफसँग राखेको होला त? अब फोटो हराइसकेपछि कहानीले कस्तो मोड लिन्छ? तपाईहरूलाई यो कहानी कस्तो लागिरहेको छ भन्नुहोला। यदि इन्ट्रेस्टिङ लागिरहेको छ, रमाइलो लागिरहेको छ भने यो कहानीको म अर्को पार्ट पनि बनाउँदै जान्छु र यो कहानीको थ्रुबाट तपाईहरूलाई नेपाल भाषा पनि सिकाउँदै जान्छु। थ्याङ्क यू। शुभ।